स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 3 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ यन्त्र। यसलाई अङ्ग्रेजीमा मसिन भनेर भनिन्छ। आजको कक्षा सुरु गरौँ। आजको कक्षामा हामीले हेर्ने कुराहरू मैले यहाँ लेख्दैछु। 1 नम्बरमा हामीले मोमेन्ट भनेको के हो भन्ने बारेमा पढ्छौँ भनेदेखि दोस्रो नम्बरमा गएर मोमेन्टको नियमले के भन्दछ भन्ने बारेमा पढ्छौँ र अर्को हामीले आज पढ्ने विषयवस्तु भनेको सरल यन्त्रसँग सम्बन्धित केही हिसाबहरू हामीले गर्छौँ। र आजको पाठ पढिसके पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई सरल यन्त्रले कसरी काम गर्छ भन्ने बारेमा आजको कक्षा पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई सरल यन्त्रको काम गराइको बारेमा अझ बढी जानकारी हुनेछ भनेदेखि सरल यन्त्र तथा अन्य कुनै वस्तु सन्तुलित अवस्थामा रहनको लागि आवश्यक पर्ने कुराहरूको बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी हुने नै छ। अब आजको कक्षा अगाडि बढाउँ। अगाडि बढ्ने क्रममा मोमेन्ट भनेको के हो भन्ने बारेमा हामी अलिकति हेरौँ। कुनै पनि वस्तुमा बाहिरबाट बल लगाउने हो भने बल प्रयोग गर्दा के हुन्छ त? कि त्यो वस्तु सरल रेखामा हिँड्छ कि चाहिँ त्यो वस्तु, जस्तो मैले यहाँनिर अर्को एउटा वस्तु बनाएँ, कि यो वस्तु कुनै एउटा निश्चित अक्षमा एउटा कक्ष बनाएर यसरी घुम्छ होइन, यो अक्षको वरिपरि, कि चाहिँ त्यो वस्तु सरल रेखामा हिँड्छ भनेदेखि कि चाहिँ त्यो वस्तु कुनै एउटा अक्षमा यसरी घुम्छ होइन। भनिसके पछाडि बलको विभिन्न असरमध्ये एउटा असर भनेको चाहिँ यसरी वस्तुलाई घुमाउने रहेछ। यो बलको उक्त घुमाउने असरलाई नै हामी के भन्न सक्छौँ? मोमेन्ट भन्न सक्छौँ होइन। भनेपछि यसलाई परिभाषा गर्दाखेरि बलको घुम्ने असर भनेर मैले परिभाषित गर्न सक्छु मोमेन्टलाई। मोमेन्टलाई अङ्ग्रेजीमा MOMENT भनेर पनि लेख्ने गरिन्छ। यो मोमेन्टलाई चाहिँ बलको घुम्ने असर भनेर मैले परिभाषित गर्न सक्छु। यसको दैनिक जीवनमा हामीले उदाहरण कहाँनिर भेट्टाउन सक्छौँ त? जब हामीले ढोका खोल्छौँ, याद गर्नुभएको छ होला, ढोका खोल्दाखेरि यो ढोका हो भनेदेखि हामीले यो ढोकालाई यहाँबाट ठेल्यौँ भनेदेखि यो ढोका चाहिँ के हुन्छ त? यसरी यो घुमेर अर्को यो अवस्थामा आइपुग्छ होइन। भनिसकेपछि ढोका खुल्छ। ढोका खुल्दाखेरि एउटा निश्चित अक्षको वरिपरि चाहिँ यसरी घुम्ने रहेछ। भनिसकेपछि हामीले दैनिक जीवनमा यो मुभमेन्टको असर चाहिँ अथवा बलको असर, यो मुभमेन्टलाई चाहिँ हामीले कहाँनिर अनुभव गर्न सक्ने रहेछौँ त? ढोका खोल्दाखेरि असर गर्न सक्ने रहेछौँ भनेदेखि त्यसै गरी नट बल्टु खोल्दाखेरि हामीले प्रयोग गर्ने रेन्ज जुन छ यो नट बल्टु भयो। यो नट बल्टुमा एउटा रेन्ज लगाएर यसरी नट बल्टु यसरी घुमाएर खोलिन्छ अथवा कसिन्छ भनेदेखि त्यतिखेर पनि मुभमेन्टको अस्तित्व चाहिँ हामीले भेट्न सक्ने रहेछौँ अथवा बलको घुम्ने असरलाई देख्न सकिने रहेछ होइन त। भनिसके पछाडि अब बलको घुम्ने असरलाई प्रभाव पार्ने तत्त्वहरू के रहेछन् त? त्यसो भए सरसर्ती हेर्दाखेरि एउटा त यहाँ लगाइएको बलको परिमाण कति छ, यो लगाइएको कति बल लगाइएको छ भन्नुको अर्थ हामीले थोरै बल लगाएर खोल्न खोज्यौँ भनेदेखि कहिलेकाहीँ के हुन्छ, यो नट नखुल्न नि सक्छ होइन। अनि धेरै बल लगाएर खोल्यौँ भनेदेखि सजिलैसँग खुल्न सक्छ, अथवा थोरै बल लगाउँदाखेरि खुल्न त खुल्छ तर अलि अप्ठ्यारो गरी खुल्न सक्छ होइन। भनिसके पछाडि मुभमेन्ट भर पर्ने एउटा परिमाण भनेको चाहिँ एउटा लगाइएको बलमा मुभमेन्ट भर पर्ने रहेछ भनेदेखि अर्को भनेको यो अक्षदेखि यो अक्षमा यसरी घुम्छ भनेदेखि यो अक्षदेखि बल लगाइएको यो दूरी छ नि, यो दूरीमा पनि मुभमेन्ट चाहिँ भर पर्ने रहेछ। यो दूरी चाहिँ स्मरण रहोस्, यो दूरी के हुनुपर्छ? लम्ब दूरी हुनुपर्छ होइन। भनिसके पछाडि अब मुभमेन्टलाई प्रभाव पार्ने तत्त्वहरू भनेर मैले यहाँनिर लेखेँ भनेदेखि 1 नम्बरमा के आउने रहेछ त? लगाइएको बलको परिमाण, अनि अर्को चाहिँ घुम्ने अक्ष र बलसम्मको लम्ब दूरी भनेर मैले यहाँ भन्न सक्ने रहेछु है। यो दुईटा कुरामा चाहिँ मुभमेन्ट भर पर्ने रहेछ अथवा यो दुईटा कुराहरूले चाहिँ मुभमेन्टलाई असर गर्ने रहेछ। अब मुभमेन्टलाई मैले गणितीय रूपमा व्याख्या गर्नु पर्यो भनेदेखि कसरी गर्न सक्छु त? त्यसो भए मोमेन्ट भनेको बल इन्टु घुम्ने अक्ष र बलको लम्ब दूरी भनेर यसरी भन्न सक्ने रहेछु होइन। भनिसकेपछि यो चाहिँ हाम्रो एउटा गणितीय सूत्र भयो मुभमेन्ट पत्ता लगाउनको लागि। कुनै पनि सरल यन्त्रमा अथवा कुनै पनि घुम्ने वस्तु छ भनेदेखि त्यसमा चाहिँ हामीले मुभमेन्ट देख्न सक्ने रहेछौँ, मुभमेन्टको अस्तित्व चाहिँ
महसुस गर्न सक्ने रहेछौँ र मुभमेन्ट हामीले पत्ता लगाउनु पर्यो भनेदेखि त्यसलाई गणितीय हिसाबले बलको परिमाणलाई घुम्ने अक्ष र बलको लम्ब दूरीले यो गुणा गर्यो भनेदेखि आउने परिमाण भनेको हाम्रो मुभमेन्ट हुने रहेछ। अब यसको एकाइ के हुन्छ त यसो हेरौँ त, यो फर्मुलाबाट यो हाम्रो यो सूत्रबाट हेरौँ त यसको एकाइ के हुन जान्छ त। बलको एकाइ भनेको एसआई एकाइ न्युटन हो। त्यस पछाडि यहाँ दूरी भनेको छ होइन, लम्ब दूरी। अब दूरीको एसआई एकाइ के हुन्छ त, मिटर हुन्छ होइन। भनिसकेपछि मुभमेन्टको एसआई एकाइ भनेको न्युटन मिटर हुन आउने रहेछ होइन। भनिसके पछाडि मुभमेन्ट भनेको बलको घुम्ने असर रहेछ र मुभमेन्टलाई हामीले गणितीय हिसाबले बल र घुम्ने अक्ष र बलको लम्ब दूरीको गुणनफल जुन निकाल्यौँ भनेदेखि त्यो चाहिँ मुभमेन्ट आउने रहेछ भनेर पनि हेऱ्यौँ र मुभमेन्टको एकाइ भनेको न्युटन मिटर हुने रहेछ एसआई सिस्टममा भनेर पनि हेऱ्यौँ होइन। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा मोमेन्टको नियम भनेर म लेख्दैछु यहाँनिर। अब मुभमेन्टको नियमले के भन्छ भनेर पढ्नुभन्दा अगाडि मुभमेन्टको प्रकार भनेर मैले लेख्छु। मुभमेन्ट भनेको बलको घुम्ने असर भनेर त पढ्यौँ। कुनै पनि वस्तु घुम्दाखेरि कि चाहिँ त्यो वस्तु घडीको सुई घुम्ने दिशातिर घुम्छ कि चाहिँ घडीको सुई घुम्ने दिशाको विपरीत दिशातिर घुम्छ होइन। भनिसके पछाडि मुभमेन्टको प्रकारमा तिनै दुई प्रकार रहने गर्दछन्। यसको अर्थ मुभमेन्टको प्रकारमा मैले 1 नम्बर प्रकार लेख्नु पर्यो भनेदेखि घडीको सुई घुम्ने दिशातिरको मुभमेन्ट र अर्को चाहिँ दोस्रो नम्बरको प्रकारमा घडीको सुई घुम्ने विपरीत दिशातिरको मोमेन्ट। यहाँ एउटा उत्तोलकको उदाहरण हेरौँ। मैले यहाँ चित्र बनाउँछु। एउटा उत्तोलक छ। यो उत्तोलकमा चाहिँ यहाँनिर आलम्ब रहेको छ, यो भनेको फलक्रम। त्यस पछाडि एकातिर 5 न्युटनको बल लागेको छ र यो 5 न्युटनको बल लागेको यो दूरी चाहिँ 1 मिटर दूरीमा रहेको छ यहाँदेखि यहाँसम्मको। अर्कोतिर 10 न्युटनको बल लागेको छ र यो यहाँदेखि यहाँसम्मको दूरी चाहिँ 0.5 मिटर छ होइन। र यो अवस्थामा यो उत्तोलक चाहिँ सन्तुलित अवस्थामा रहेको छ भनेदेखि, यो दुईटा बल लाग्दाखेरिको अवस्थामा सन्तुलित अवस्थामा रहेको छ भनेदेखि अब मुभमेन्टको नियमले के भन्दछ त भनेदेखि सन्तुलित अवस्थामा वस्तु सन्तुलित अवस्थामा रहेको बेला सुई घुम्ने दिशातिरको मुभमेन्ट, मैले यसलाई माथि नै लेखिसकेको भएर 1 नम्बर भनेर यसरी लेखेँ। यो चाहिँ सुई घुम्ने दिशातिरको मुभमेन्ट। वस्तु सन्तुलित अवस्थामा रहेको बेला सुई घुम्ने दिशातिरको मोमेन्टको योगफल र यसको विपरीत दिशातिरको मोमेन्टको योगफल के हुनुपर्ने रहेछ त, बराबर हुनुपर्ने रहेछ होइन भनेर बराबर हुन्छ भनेर मैले लेखेँ है। यसमा हेरौँ त फेरि एकचोटि। वस्तु सन्तुलित अवस्थामा रहेको बेला सुई घुम्ने दिशातिरको मोमेन्टको योगफल र यसको विपरीत दिशातिरको मोमेन्टको योगफल बराबर हुन्छ भनेर मुभमेन्टको नियमले भन्ने रहेछ। अब उदाहरणको लागि मैले यहाँ अघि चित्र बनाएको थिएँ। यो चित्रमा हेरौँ। यो 5 न्युटन बलले यो उत्तोलकलाई यो दिशातिर घुमाउँछ होइन। यो दिशातिर यसरी घुमाउँछ। यो भनेको कुन दिशा भयो, घडी घुम्ने दिशा भयो कि घडी घुम्ने दिशाको विपरीत दिशा भयो? पक्कै पनि घडी घुम्ने दिशाको विपरीत दिशा भयो। त्यसै गरी यो 10 न्युटन बलले चाहिँ यो उत्तोलकलाई यसरी घुमाउन खोज्छ भनिसकेपछि यो घडी घुम्ने दिशातिर भयो। अब घडी घुम्ने दिशातिरको मुभमेन्ट कति छ त, 10 × 0.5 यहाँनिर रहेछ। यो चाहिँ यहाँनिर घडीको सुई घुम्ने दिशाको विपरीत दिशा भनेको 5 × 1 यो चाहिँ बराबर हुनुपर्छ भनेर मुभमेन्टको नियमले भन्ने रहेछ। बुझ्नुभयो होइन त। अर्को उदाहरण एउटा हेरौँ। यो उदाहरणमा मैले बललाई चाहिँ 1 2 नभनिकन F1 F2 भनेर राख्छु। यो बल चाहिँ F1 बल यतातिर लागेको छ, अर्को F2 बल यतातिर लागेको छ। F2 को यो लम्ब दूरी भनेको x2 रहेको छ। F1 सम्मको यो लम्ब दूरी भनेको x1 रहेको छ यहाँदेखि फलक्रमदेखि। त्यसै गरी यहाँनिर अर्को F3 भन्ने बल लागेको छ र यहाँनिर अर्को F4 भन्ने बल लागेको छ भनेदेखि यो लम्ब दूरी x4 यो लम्ब दूरी x3 छ भनेर हामीले मान्नौँ। यो मान्दाखेरि मुभमेन्टको नियम अनुसार के हुने रहेछ त, यो F1 र F2 ले घडीको सुई घुम्ने दिशाको विपरीत दिशातिर यो उत्तोलकलाई घुमाउन खोज्ने रहेछ भनेपछि F1 र F2 ले पैदा गर्ने मुभमेन्ट भनेको चाहिँ
घडीको सुई घुम्ने दिशाको विपरीत दिशातिरको मुभमेन्ट रहेछ भनेदेखि F4 र F3 ले पैदा गर्ने मुभमेन्ट भनेको घडीको सुई घुम्ने दिशातिरको मुभमेन्ट रहेछ। अब हामीले जुन योगफलको कुरा गरेका थियौँ, घडीको सुई घुम्ने दिशाको विपरीत दिशातिरको मुभमेन्टहरूको योगफल भनेको F1 इन्टु X1 गऱ्यो भने F1 ले पैदा गर्ने मुभमेन्ट आउँछ भनेदेखि F2 इन्टु X2 गऱ्यौँ भनेदेखि यो F2 ले पैदा गर्ने मुभमेन्ट आउँछ हैन। यो दुईटाको योगफल र F3 इन्टु X3 गऱ्यौँ भनेदेखि यो चाहिँ F3 ले पैदा गर्ने मुभमेन्ट आउँछ र F4 इन्टु X4 गऱ्यौँ भनेदेखि यो चाहिँ F4 ले पैदा गर्ने मुभमेन्ट आउँछ हैन। यो चाहिँ घडीको सुई घुम्ने दिशातिर पैदा भएको मुभमेन्टको योगफल भयो हैन। भनिसकेपछि यो दुईटा योगफलहरू चाहिँ बराबर हुनुपर्छ भनेर हाम्रो मुभमेन्टको नियमले भन्ने रहेछ हैन। यो कुरा नबिर्सौँ। अगाडि बढ्ने क्रममा लगभग हामीले यन्त्र पाठमा रहेको विषयवस्तुलाई चाहिँ सबैलाई सकिसकेका छौँ। अब हाम्रो परीक्षाहरूमा यन्त्रसँग सम्बन्धित विभिन्न हिसाबहरू आउने गर्दछन्। ती हिसाबहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने सन्दर्भमा अबको भाग आजको कक्षाको रहेको छ। सुरु गरौँ। यो सुरु गर्नुभन्दा अगाडि हामीलाई चाहिने सूत्रहरू भनेर लेख्छु। हामीलाई चाहिने सूत्रहरूमा एउटा यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज भनेको लोडलाई इफोर्टले भाग गर्यो भने आउने यो परिमाण भनेको मेकानिकल एडभान्टेज हुन्छ। त्यसै गरी गति अनुपात भनेको इफोर्टले पार गरेको दूरीलाई लोडले पार गरेको दूरीले भाग गर्यो भने जे आउँछ त्यसलाई हामी गति अनुपात भन्न सक्छौँ। इफोर्टले पार गरेको दूरीलाई लोडले पार गरेको दूरीले भाग गर्यो भने जे परिमाण आउँछ त्यसलाई हामी गति अनुपात भन्न सक्छौँ भनेदेखि अर्को हामीले पढेको इफिसियन्सी अथवा कार्यक्षमता भनेको आउटपुट वर्क डिभाइड बाई इनपुट वर्क इन्टु 100% भनेर भनेको थिएँ मैले। यो भनेको उत्पादित कार्यलाई लागत कार्यले भाग गरेर जुन अनुपात आउँछ त्यसलाई प्रतिशतमा बदल्दाखेरि जे आउँछ त्यो चाहिँ हाम्रो यन्त्रको के हुने रहेछ, कार्यक्षमता हुने रहेछ। अब यो आउटपुट वर्क भनेको के हो त? त्यसो भए आउटपुट वर्कको लागि फर्मुला थियो लोड इन्टु लोडले पार गरेको दूरी। त्यसै गरी इनपुट वर्कको लागि फर्मुला थियो इफोर्ट इन्टु इफोर्टले पार गरेको दूरी हैन। त्यसै गरी अर्को सूत्र थियो हाम्रो यो इफिसियन्सी अथवा कार्यक्षमता निकाल्ने अर्को सूत्र चाहिँ के थियो त भन्दाखेरि हामीले यसैलाई हल गर्दै MA भनेको यान्त्रिक फाइदालाई गति अनुपातले भाग गरेर यसलाई प्रतिशतमा लग्यौँ भनेदेखि जे आउँछ त्यो हाम्रो के थियो, कार्यक्षमता थियो। यिनै सूत्रहरू प्रयोग गरेर हामीले विभिन्न हिसाबहरू गर्छौँ। ती हिसाबहरू अब सुरु गरौँ। प्रश्न नम्बर 1। मैले यी प्रश्नहरू भाइ बहिनीहरूकै पुस्तकबाट लिएको हुँ। भाइ बहिनीहरूले आफ्नो पुस्तकमा पनि यी प्रश्नहरूलाई पाउन सक्नुहुनेछ। प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 मा भनिएको कुरालाई म पढ्न जाँदैछु। एउटा उत्तोलक प्रयोग गरेर 200 न्युटन इफोर्ट लगाए। इफोर्ट चाहिँ कति छ त? 200 न्युटन छ। 500 न्युटनको लोड उठाइयो। एउटा उत्तोलक प्रयोग गरेर 200 न्युटन इफोर्ट लगाई 500 न्युटनको लोड उठाइयो। यदि लोड दूरी र इफोर्ट दूरी क्रमशः 20 सेन्टिमिटर र 60 सेन्टिमिटर भए उक्त उत्तोलकको यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता निकाल्नुहोस् भनेर सोधेको रहेछ हैन। यसमा चाहिँ यदि दोस्रो वाक्य फेरि पढ्न जाँदैछु। यदि लोड दूरी र इफोर्ट दूरी क्रमशः 20 सेन्टिमिटर र 60 सेन्टिमिटर भए उक्त उत्तोलकको यान्त्रिक फाइदा भनेको MA, त्यस पछाडि गति अनुपात भनेको VR र कार्यक्षमता निकाल्नुहोस् भनेर भनेको रहेछ हैन। कसरी निकाल्ने त? त्यसो भए हामीलाई थाहा छ यही माथि सूत्रहरू रहेको छ। यी सूत्रहरूलाई हेरौँ। MA भनेको हाम्रो लागि लोड डिभाइड बाई इफोर्ट भयो हैन। अब यो सूत्रमा राखौँ। लोडको भ्यालु, लोडको मान कति छ? 500 न्युटन। इफोर्टको मान 200 न्युटन। मैले यहाँ न्युटन लेखे पनि भाइ बहिनीहरूले यो न्युटनलाई अथवा यो एकाइ जुन छ यो एकाइलाई चाहिँ नलेखिकन गर्नु होला, किनभनेदेखि एकाइ लेख्दाखेरि कतिपय ठाउँमा हामीलाई अप्ठ्यारो पर्ने अवस्था आउँदछ है। तर के ख्याल गर्नु होला भनेदेखि जुन एकाइहरू छ एउटै सिस्टम अन्तर्गत रहेको छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। जस्तो उदाहरणको लागि इफोर्ट र लोडको एकाइ चाहिँ न्युटन रहेको छ भनेदेखि लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स भनेको लोड दूरी र इफोर्ट दूरीको एकाइ चाहिँ सेन्टिमिटरमा रहेको छ हैन। यो दुईटा कुराहरू एउटै भइसके पछाडि यहाँ हामीलाई खासै अप्ठ्यारो पर्दैन। अब MA = लोड बाई इफोर्ट 500 डिभाइड बाई 200 न्युटन। अब यसलाई हल गरेर कति आउँछ त्यो चाहिँ लेख्नु पर्यो। यसको एकाइ के हुन्छ त? ख्याल गर्नुहोस् त।
MA को एकाइ के हुन्छ। त्यसै गरी अब यो MA को एकाइ पत्ता लगाउने जिम्मा तपाईँहरूलाई नै छोडिदिएँ मैले। त्यसै गरी अब VR भनेको गति अनुपात हामीले कसरी पत्ता लगाउन सक्छौँ त? इफोर्टले पार गरेको दूरीलाई लोडले पार गरेको दूरीले भाग गर्यो भने गति अनुपात हुन्छ। तर उक्त लगको सन्दर्भमा मैले के भनेको थिएँ? इफोर्टले पार गरेको दूरीको ठाउँमा इफोर्ट र फलक्रम बीचको यो दूरी पनि राख्न सकिन्छ भनेर मैले भनेको थिएँ। यहाँ जे दिएको छ त्यो हामीले सिधै राख्न सक्ने भयौँ। यसको मतलब अनि यहाँनिर लोड डिस्टेन्स भनेको 20 रहेछ। अब यो सेन्टिमिटर मैले यहाँ लेखिनँ, हेर्नुहोस् त, नलेखे पनि केही फरक पर्दैन। अनि एकैचोटि अन्त्यमा गएर हामीले चाहिँ यो VR को अथवा कुनै पनि परिमाण जुन हामीले परिमाण निकाल्दैछौँ, जुन परिमाणको हिसाब गर्दैछौँ, त्यो परिमाणको एकैचोटि लास्टमा एकाइ लेख्दा भइहाल्छ है। अन्त्यमा गएर एकाइ लेख्दा भइहाल्छ। अब यो कति आउँछ यो पनि हिसाब गरेर लेख्नुहोस्। यसको एकाइ पनि के हुन्छ तपाईँहरू आफै पत्ता लगाउनुहोस्। त्यसै गरी कार्यक्षमता भनेको अब MA पनि आयो VR पनि आयो। हेर्नुहोस् त, यहाँनिर यो माथि दुईवटा फर्मुला थियो हामीसँग। यो चाहिँ एउटा फर्मुला भयो, यो अर्को फर्मुला भयो। हामीलाई कुन चाहिँ फर्मुला अथवा कुन चाहिँ सूत्र प्रयोग गर्दाखेरि सजिलो होला त? यो माथिको सूत्र प्रयोग गर्दा सजिलो होला? पक्कै पनि यो सूत्र प्रयोग गर्दा हामीलाई अप्ठ्यारो हुन्छ। किनभनेदेखि हामीसँग उत्पादित कार्य पनि छैन अनि लागत कार्य पनि हामीसँग छैन, हामीलाई थाहा छैन। तर हामीलाई के थाहा छ त भन्दाखेरि यान्त्रिक फाइदा र गति अनुपात थाहा छ। यान्त्रिक फाइदा हामीले निकालिसक्यौँ र गति अनुपात पनि हामीले यहाँ निकालिसक्यौँ। भने पछाडि हामीलाई चाहिने सूत्र चाहिँ के रहेछ? MA/VR × 100% रहेछ। अब यो कुरा यहाँनिर यिनीहरूको मानहरू यहाँनिर राख्नुहोस्। यसलाई यिनीहरूको मानहरू MA र VR को मानहरू यहाँनिर राख्नुहोस्। यसलाई हल गर्नुहोस् र यसलाई उत्तर निकाल्नुहोस्। यसको एकाइ के हुन्छ यो पनि तपाईँहरूकै जिम्मामा छोडिदिएँ मैले, किनभनेदेखि मैले तपाईँहरूलाई पढाइसकेको छु। अब प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 ले यसो भन्दछ, राम्ररी सुन्नुहोस् है। एउटा उत्तोलकको कार्यक्षमता 60% छ। यसको यान्त्रिक फाइदा 4 भए। यान्त्रिक फाइदा भनेको मेकानिकल एडभान्टेज पक्कै पनि MA भनेर हामी भन्छौँ, त्यो भनेको 4 छ। 1 नम्बरमा के सोधिएको छ भनेदेखि 1000 न्युटन लोड उठाउन लाग्ने इफोर्ट पत्ता लगाउनुहोस्। लोड चाहिँ 1000 न्युटन दिएको छ भनेदेखि यो 1000 न्युटन लोड उठाउनको लागि चाहिने इफोर्ट चाहिँ कति हुन्छ यो पत्ता लगाउनुहोस् भनेको छ। त्यसै गरी 2 नम्बरमा उत्तोलकको गति अनुपात निकाल्नुहोस्। गति अनुपात भनेको VR। त्यसै गरी 3 नम्बरमा लोडलाई 20 मिटर घुमाउँदा हुने उत्पादित कार्य पत्ता लगाउनुहोस् भनेको लोड डिस्टेन्स चाहिँ 20 मिटर हुँदाखेरि हुने उत्पादित कार्य भनेको आउटपुट वर्क कति हुन्छ यो पत्ता लगाउनुहोस् भनेको छ हैन। अब हामीले यसलाई कसरी हल गर्न सक्छौं त? 1 नम्बरको हेरौं, इफोर्ट पत्ता लगाउनु पर्ने छ। हामीलाई के दिएको छ? MA दिएको छ। MA भनेको के हो त? हामीलाई फर्मुला के हो MA को लागि? लोड डिभाइड बाइ इफोर्ट हो। भनेपछि यो हामीले यो समीकरण हल गरेर हामीले इफोर्ट पत्ता लगायौं भनेदेखि इफोर्ट भनेको लोड डिभाइड बाइ MA हुन जान्छ र लोड भनेको हामीसँग 1000 छँदैछ यहाँनिर र MA भनेको यहाँ 4 छँदैछ। यसलाई हल गर्नुहोस् र इफोर्ट कति आउँछ त्यो निकाल्नुहोस्। इफोर्ट भनेको बल हुने भएको भएर इफोर्टको एकाइ चाहिँ न्युटनमा आउँछ। त्यसै गरी 2 नम्बरमा VR भनेको निकाल्नुहोस् भनेर रहेछ हैन। अब VR पत्ता लगाउनको लागि हामीलाई VR भनेको सिधासिधी हामीले सूत्रबाट हेर्ने हो भनेदेखि इफोर्ट डिस्टेन्स डिभाइड बाइ लोड डिस्टेन्स हो। तर हाम्रो यो प्रश्नले इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स दिएको छ त? पक्कै पनि छैन। तर के दिएको छ भनेदेखि इफिसियन्सी अथवा कार्यक्षमता दिएको छ। कार्यक्षमता भनेको के हुन्छ त फेरि? MA डिभाइड बाइ VR × 100% हुन्छ। अब यसको अर्थ हामीलाई इफिसियन्सी अथवा कार्यक्षमता पनि थाहा छ, MA पनि थाहा छ, दिएको छ। भनिसकेपछि यहाँबाट VR निस्किँदैन त? यो समीकरणबाट पक्कै पनि VR निकाल्न सक्छौं, सजिलैसँग सक्छौं भन्ने आशा गर्दछु। त्यसै गरी 3 नम्बरमा हामीलाई सोधिएको कुरा के छ भनेदेखि लोड डिस्टेन्स। हामीलाई लोड थाहा छ, कति थाहा छ? लोड भनेको 1000 न्युटन छ भनेदेखि अब लोड डिस्टेन्स चाहिँ 20 मिटर पार गर्यो। यो 1000 न्युटन लोडले 20 मिटर दूरी पार गर्यो भनेदेखि आउटपुट वर्क अथवा उत्पादित कार्य भनेको के हुन्छ त? लोड इन्टु लोड डिस्टेन्स हुन्छ। यो दुईटालाई गुणा गर्यो भने आउने कार्य भनेको के हुन्छ त? उत्पादित कार्य हुने रहेछ। ल हेर्नुहोस् त यहाँनिर यसको एकाइ पनि SI मा छ, यसको एकाइ पनि SI मा छ। दूरीको एकाइ मिटर SI मा भयो। यो लोड भनेको बल, बलको एकाइ न्युटन SI मा भयो। भनेपछि आउटपुट वर्क अथवा उत्पादित कार्य भनेको कार्यको एकाइ पनि केमा आउनु पर्यो? SI मा आउनु पर्यो र SI मा कार्यको एकाइ के हो? जुल हो।
हैन। हामीले यसरी यो प्रश्नलाई यो हिसाबलाई हल गर्न सक्ने रहेछौँ। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अर्को हिसाब, हाम्रो अर्को हिसाब घिर्नीसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 3, कुनै घिर्नी प्रणालीको कार्यक्षमता 80% छ र यान्त्रिक फाइदा MA चाहिँ 4 हुनको लागि उक्त प्रणालीको घिर्नी सङ्ख्या कति हुनुपर्छ? घिर्नीको सङ्ख्या भनेको छ है। मैले भनेको थिएँ घिर्नीको सङ्ख्या बराबर के हुन्छ त? गति अनुपात हुन्छ। यो हामीलाई सोधिएको भयो। त्यसै गरी अर्को के सोधेको छ भनेदेखि यो प्रश्नले त्यस घिर्नी प्रणालीमा 100 न्युटन लोड उठाउनको लागि, लोड भनेको यसमा 100 न्युटन होइन 1000 न्युटन दिएको छ। 1000 न्युटन लोड उठाउनको लागि कति इफोर्टको आवश्यकता पर्दछ भनेर दिएको छ। यी कुराहरू भनेको दिएका कुराहरू भए भनेदेखि अब हामीले यो प्रश्नलाई यो हिसाबलाई कसरी हल गर्न सक्छौँ त? सूत्र अनुसार हामीलाई यो कार्यक्षमता अनि गति अनुपात र यान्त्रिक फाइदालाई जोड्ने सूत्र चाहिँ के छ त? हाम्रो MA/VR × 100% रहेको छ होइन। हो, यो सूत्रमा हेरौँ त हामीसँग कार्यक्षमता पनि छ, त्यस पछाडि यान्त्रिक फाइदा पनि रहेको छ र हामीले पत्ता लगाउनु पर्ने कुरा चाहिँ यो गति अनुपात रहेको छ होइन। भनिसकेपछि गति अनुपात हामीले सजिलैसँग पत्ता लगाउन सक्ने रहेछौँ र यो गति अनुपात भनेकै घिर्नीको सङ्ख्या हुने रहेछ भनेपछि यो सरल हिसाब भयो एउटा। अर्को हामीलाई सोधिएको छ लोड 1000 न्युटन हुँदा इफोर्ट कति लाउनु पर्ने रहेछ? हामीलाई दिएको MA भनेको लोड बाई इफोर्ट हुन्छ हैन। भनिसकेपछि इफोर्ट भनेको यहाँबाट के लेख्न सकिने रहेछ त? लोडलाई MA ले भाग गर्यो भने जे परिमाण आउँछ त्यो चाहिँ इफोर्ट हुने रहेछ। अब लोड 1000 दिएको छँदैछ र MA 4 दिएको छँदैछ। अब यसलाई हल गर्नुहोस् र इफोर्ट निकाल्नुहोस् हैन। सजिलैसँग यो प्रश्न पनि हल गर्न सकिने रहेछ हैन। स्मरण रहोस्, मैले पहिला पनि भन्ने गरेको छु गएको पाठहरूमा हामीले हिसाब गरिसके पछाडि तलपट्टि एउटा वाक्य लेख्न नबिर्सौँ जसले चाहिँ हामीले निकालेको कुराहरूलाई समग्र रूपमा लेखोस्। उदाहरणको लागि यो प्रश्नमा मैले के लेख्न सक्छु? उक्त घिर्नी प्रणालीमा जम्मा यहाँ कति घिर्नीको सङ्ख्या आउँछ? यति घिर्नी रहेछन् र 1000 न्युटन लोड उचाल्न अब यहाँ कति आउँछ त्यति नै यहाँनिर लेख्नु पर्यो। यति न्युटन इफोर्टको आवश्यकता पर्ने रहेछ, आवश्यकता पर्छ भनेर यसरी गर्न सकिन्छ हैन। यो यसरी लास्टमा चाहिँ यसरी आफूले पत्ता लगाएको कुरालाई समग्रमा लेख्ने बानी चाहिँ बसालौँ। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अर्को एउटा हिसाब जुन चाहिँ छड्के सतहसँग सम्बन्धित छ त्यो हिसाब हेर्न गइरहेका छौँ। प्रश्न नम्बर 4, यो हिसाबमा भनिएको छ एउटा चित्र दिएको छ। यो हिसाबमा चित्रमा छड्के सतह रहेको छ र यो छड्के सतहको उचाइ भनेको 3 मिटर भनेर यसरी दिएको छ। त्यसै गरी छड्के सतहको लम्बाइ चाहिँ 12 मिटर भनेर दिएको छ यसरी र छड्के सतहमा एउटा लोड छ, यो चाहिँ 600 न्युटनको लोड छ। यसलाई चाहिँ 200 न्युटन बल लगाएर तानिएको छ हैन। अब भनिसके पछाडि यो चाहिँ प्रश्नले दिएको कुराहरू भयो। अब सरल यन्त्रको यो उक्त सरल यन्त्र के हो भनेर सोधिएको छ। यो त पक्कै पनि छड्के सतह भयो हैन। अनि उक्त सरल यन्त्रको गति अनुपात कति हुन्छ यो निकाल्नुहोस्। त्यसै गरी यान्त्रिक फाइदा कति हुन्छ यो निकाल्नुहोस्। त्यसै गरी कार्यक्षमता यो पनि निकाल्नुहोस् भनेर सोधिएको छ। त्यसै गरी अर्को प्रश्नमा यही प्रश्नसँग सम्बन्धित अर्को प्रश्नमा उक्त लोडलाई माथिसम्म पुर्याउँदा उत्पादित कार्य आउटपुट वर्क कति हुन्छ र लागत कार्य कति हुन्छ यो निकाल्नुहोस् भनिएको छ। यी सबै कुराहरू तपाईहरूले आफै गरेर हेर्नु होला एकचोटि, किनभनेदेखि यीसँग सम्बन्धित सूत्रहरू मैले पहिले पनि भनिसकेको छु। ती सूत्रहरू राखे पछाडि यसको सजिलैसँग उत्तरहरू आउँछ। यदि कुनै पनि समस्या पर्यो भनेदेखि मलाई पछि सम्पर्क गर्न नबिर्सनु होला। अब अगाडि बढौँ। यही प्रश्नमा अर्को एउटा प्रश्न चाहिँ के रहेको छ भनेदेखि कार्यक्षमता परिवर्तन नगरी उक्त यन्त्रबाट सोही लोडलाई यही ठाउँमा पुर्याउन 150 न्युटन इफोर्टले तान्नु पर्यो भने छड्के सतहको लम्बाइ कति हुनु पर्ला भनेर भनिएको छ हैन। अब यसलाई यो हिसाबलाई यो माथिको त सजिलैसँग आउँछ, माथिका यी कुराहरू आफै निकाल्नु होला है। यो सजिलैसँग आउँछ, तर
यिनीहरू हिसाब गर्दाखेरि पनि ख्याल गर्नुपर्ने कुरा यो 3 मिटर भनेको चाहिँ लोडले पार गरेको दूरी हुन आउँछ। मैले जुन यो छड्के सतह पढाउँदाखेरि नि भनेको थिएँ। त्यसै गरी यो 12 मिटर भनेको चाहिँ इफोर्टले पार गरेको दूरी हुन आउँछ। यो दुईवटा कुरालाई ख्याल गर्नुभयो भनेदेखि यो माथिका कुराहरू त सजिलैसँग निस्किहाल्छन्। अब यो प्रश्नमा ध्यान दिउँ। कार्यक्षमता परिवर्तन नगरी भनेको यहाँ जति कार्यक्षमता आउँछ नि हो त्यही कार्यक्षमता राख्नु पर्यो। कार्यक्षमता परिवर्तन नगरी उक्त यन्त्रबाट सोही लोडलाई यही ठाउँमा पुर्याउन भन्नुको मतलब लोड डिस्टेन्स चाहिँ यो कार्यक्षमता माथि जति आउँछ त्यति राख्नु पर्यो अनि लोड डिस्टेन्स चाहिँ 3 मिटरै हुनु पर्यो है। 150 न्युटन इफोर्टले अब इफोर्टको मात्रा चाहिँ परिवर्तन भएको छ। यो चाहिँ 150 न्युटन, यहाँ 200 न्युटन थियो, अब यहाँ 150 न्युटन इफोर्ट। यो इफोर्टको मात्रालाई परिवर्तन गर्यो। तान्नु पर्यो भने छड्के सतहको लम्बाइ कति हुनुपर्छ भनेको इफोर्ट डिस्टेन्स चाहिँ कति हुनुपर्छ भनेर यहाँनिर यो प्रश्नले सोध्यो। अब यसमा हामीलाई थाहा छ यो इफिसियन्सी अथवा कार्यक्षमता भनेको आउटपुट वर्कलाई इनपुट वर्क अथवा उत्पादित कार्यलाई लागत कार्यले भाग गरेर 100%सँग गुणा गर्ने हो भने आउने परिमाण भनेको इफिसियन्सी रहेछ हैन। अब यहाँनिर हेरौँ त अथवा इफिसियन्सी इज इक्वल टु आउटपुट कार्य भनेको लोड इन्टु लोड दूरी डिभाइड बाई इनपुट कार्य भनेको इफोर्ट इन्टु इफोर्ट दूरी इन्टु 100%। अब यहाँनिर हेरौँ त के कुरा थाहा छ हामीलाई। यो इफिसियन्सी अथवा कार्यक्षमता पहिलाकै जुन छ त्यही राख्नु पर्यो भनेपछि इफिसियन्सी थाहा छ हामीलाई। लोड भनेको यहाँ हेर्नुहोस् त सोही लोडलाई भनेर भनेको छ नि, भनेपछि हाम्रो लोड चाहिँ कति रहेछ त 600 न्युटनै रहेछ नि हैन। लोड पनि थाहा हुने रहेछ। त्यसै गरी लोड डिस्टेन्स भनेको पनि थाहा छ, उही उचाइमा भनेको छ, यही ठाउँमा भनेको छ भनेपछि लोड डिस्टेन्स त्यही नै राख्नु पर्यो। त्यसै गरी इफोर्ट हामीलाई दिएको छ 150 न्युटन। अब हामीलाई पत्ता लगाउनु पर्ने कुरा चाहिँ के रहेछ त इफोर्ट डिस्टेन्स रहेछ। अब यो समीकरणमा थाहा नभएको कुरा एउटा इफोर्ट डिस्टेन्स मात्र भएकोले यो समीकरणलाई हल गर्नुहोस् र इफोर्ट डिस्टेन्स यहाँ निकाल्नुहोस्। यो इफोर्ट डिस्टेन्स चाहिँ यहाँ माथि यो मिटरमा भएको भएर यो इफोर्ट डिस्टेन्स पनि हाम्रो केमा आउँछ मिटरमै आउँछ र यसरी यो हिसाबलाई हामीले हल गर्न सकिन्छ। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अन्तिम प्रश्न म गर्न जाँदैछु। प्रश्न नम्बर आजको लागि अन्तिम प्रश्न नम्बर 5। यो प्रश्नमा भनिएको छ 20 सेन्टिमिटर लामो रेन्ज प्रयोग गरेर एउटा नट खोल्न 20 न्युटन इफोर्ट प्रयोग गर्नुपर्छ भने उक्त नट खोल्दा उत्पन्न हुने मोमेन्ट कति हुन्छ निकाल्नुहोस् भनेको रहेछ हैन। भनिसके पछाडि इफोर्ट भनेको चाहिँ 20 न्युटन रहेछ अथवा यहाँनिर प्रयोग गरिएको बल यो भनेको के हो त नट खोल्न प्रयोग गरिएको बल भयो। यहाँ मैले बल र अक्ष बीचको लम्ब दूरी भनेर के लेख्न सक्छु त 20 सेन्टिमिटर भनेर लेख्न सक्छु हैन, जुन चाहिँ रेन्जको लम्बाइ रहेको छ। 20 सेन्टिमिटर भनेर लेख्न सक्छु जुन चाहिँ रेन्जको लम्बाइ रहेको छ हैन। अब यो मैले किन बल र अक्ष बीचको लम्ब दूरी भनेर लेखेँ त किनभनेदेखि हामीलाई चाहिने त यही नै हो नि, बल र अक्ष बीचको लम्ब दूरी चाहियो। के को लागि त प्रश्नले के सोधेको छ मोमेन्ट निकाल्न सोधेको छ हैन। अनि अघि भर्खर पढे अनुसार मोमेन्ट भनेको चाहिँ के रहेछ यी दुईटाको यो बल र यो लम्ब दूरीको के रहेछ त गुणन गर्दा आउने परिमाण भनेको मोमेन्ट रहेछ। अब यो त सजिलैसँग निकाल्न सक्छौँ नि हैन, सजिलैसँग निकाल्न सक्नुहुन्छ नि हैन। यसको मतलब बलको ठाउँमा 20 न्युटन राख्नुहोस् र लम्ब दूरीको ठाउँमा 20 सेन्टिमिटर। स्मरण रहोस् यो 20 के छ त सेन्टिमिटरमा रहेको छ। हेर्नुहोस् त यहाँनिर यो न्युटन चाहिँ एसआई एकाइमा रह्यो, यो सेन्टिमिटर चाहिँ सिजिएस एकाइमा रह्यो है। अब यसलाई चाहिँ 0.2 मिटर भनेर यो सिजिएसलाई सेन्टिमिटरलाई मिटरमा परिवर्तन गरेर राख्नुभयो भनेदेखि यहाँ के हुन जाँदछ त यहाँ हेर्नुहोस् त यो न्युटनमा रहेको छ, अर्को चाहिँ यो सेन्टिमिटरमा रहेको छ। मैले के भनेको थिएँ मोमेन्टको एकाइ चाहिँ न्युटन मिटर हुन्छ भनेर भनेको थिएँ, तर यहाँनिर तपाईँहरूले लम्ब दूरी चाहिँ सेन्टिमिटरमा राख्नुभयो भने के आउँछ त यो त हेर्नु त 2 दुना 4 अनि 2टा 0 पछाडि यहाँ यसको एकाइ न्युटन अनि यहाँ सेन्टिमिटर यसरी चाहिँ आउने रहेछ है। यसरी नै उत्तर छोडिदिँदा पनि भयो। अथवा हामीले यो 20 सेन्टिमिटरलाई 0.2 मिटर भनेर मिटरमा परिवर्तन गरेर पछि यहाँ सिधै अथवा भनेर 20 × 0.2 गर्दाखेरि 4 आउँछ हैन, 4 न्युटन मिटर भनेर यसरी पनि राख्न सकिने रहेछ। यो प्रश्न हामीले यसरी हल गर्न सक्ने रहेछौँ। आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूलाई कुनै जिज्ञासा लागेको छ भनेदेखि त्यसको लागि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना मैले दिँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। धन्यवाद।